जयमसी, मेरो नाम धीरज पुर्कुटी। म रोपेका फुलबारी एजी चर्च 5-10 काभ्रेबाट। अनि यस हार्भेस्ट तालिममा आउनुभन्दा अगाडि म जवान सङ्गति र क्वायर झुन्डमा रहेर सेवा गरिरहेको थिएँ। अनि यस हार्भेस्ट केन्द्रमा आएपछि सिकेका कुराहरू म बताउन चाहन्छु। विशेष गरी सेवकहरू धेरैवटा क्षेत्रमा अनुशासनमा बस्नुपर्छ अनि धेरै प्रार्थना र अध्ययनमा समय बिताउनुपर्छ, परमेश्वरसँग समय बिताउनुपर्छ र असल चरित्रमा निर्माण हुनुपर्छ। र मैले धेरैवटा मण्डलीबाट फरक फरक अनुभवहरू बटुल्ने अवसरहरू पाएँ र म यो ठाउँबाट गइसकेपछि आफ्नो मण्डली र पास्टरको अधीनमा रहेर मण्डलीमा सेवा गर्नेछु। धनराज मल्ल, म मुगु जिल्लादेखि इमानुएल एजी चर्चदेखि। र यहाँ आउनुभन्दा पहिला म हाम्रो मण्डलीमा कोही अगुवा पास्टर नभएको कारणले गर्दा म त्यो ठाउँमा निरन्तर सङ्गतिहरू दिइरहेको थिएँ। म यहाँ आएदेखि झन् म हरेक कुराहरूमा मैले सिक्ने अवसर पाएँ र एकान्त समय वचन प्रचार कसरी गर्नुपर्छ, असल चेला कसरी बनाउनुपर्छ र सुव्यवस्थित मण्डली कसरी बनाउनुपर्छ भन्ने लगायतका धेरै कुराहरू मैले सिकेँ। र जसरी हबकुबले भनेका छन्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, म निरन्तर अगाडि बढ्नेछु भनेको त्यो हृदय लिएर म निरन्तर प्रभुको सेवा गर्नेछु। हस्त जयमसी। जयमसी, मेरो नाम सरिना बिसुङ्के, मेरो मण्डलीको नाम सालम कम्युनिटी एजी चर्च हो। यस हार्भेस्ट तालिम केन्द्रमा आउनुभन्दा अगाडि म आफ्नै मण्डलीमा बालबालिकाको बिचमा सेवा गर्दै आइरहेको थिएँ। यस हार्भेस्ट तालिमको मुख्य विषयवस्तु सिक भन र अरूलाई पनि सिकाऊ भन्ने कुरा बुझेँ। अरूलाई सिकाउनुभन्दा पहिला आफै सिक्नु र बन्नु आवश्यक रहेछ। सबैभन्दा मुख्य कुरा असल चरित्र निर्माण हुनुपर्ने रहेछ। एकान्त समयमा प्रार्थना साथसाथै परमेश्वरसँगको घनिष्ठतामा बढ्न सकेँ। समयलाई ठिक तरिकाले व्यवस्थापन गर्न सिकेँ। मेरो बोलावट पहिचान गर्न र बोलावट अनुसारको जीवन जिउन पर्ने रहेछ भन्ने कुरा सिकेँ। सेवाकाई मिसनको क्षेत्रमा परिवारको भूमिका एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा थाहा गरेँ। सुन्ने बोल्ने हिँड्नेहरूमा होसियारी अपनाउनु पर्ने रहेछ भन्ने कुरा थाहा गरेँ। साथै आफैमा पनि धेरै कुराहरूको परिवर्तन भएको महसुस गरेँ। फरक फरक चर्चहरू, त्यहाँको रहनसहन, त्यहाँको तरिकाहरू पहिचान गर्ने मौका पाएँ। बाइबलको प्रसङ्ग अनुसार प्रचार गर्ने तरिकाहरू सिक्ने मौका अवसर पाएँ। अब यहाँबाट गएपछि आफ्नै मण्डलीमा आदरणीय पास्टर बुवालाई सहायता साथसाथै बालबालिकाको बिचमा फेरि पनि सेवालाई निरन्तरता दिनेछु। धन्यवाद। जयमसी, मेरो नाम प्रेमचन्द्र आरा, घर जाजरकोट। यस हार्भेस्ट तालिम केन्द्रमा आउनुभन्दा पहिले चाहिँ नयाँ चर्चमा सेवा पुर्याइराखेको थिएँ। अनि यस हार्भेस्ट तालिममा आएर मैले सिकेका कुराहरू परमेश्वरसँग कसरी एकान्त समय बिताउनुपर्छ भन्ने कुरा सिकेको छु। यस हार्भेस्ट तालिम केन्द्रबाट फरक फरक चर्चमा गएर थुप्रै अनुभव गर्न सिकेको छु। अनि परमेश्वरसँग र म यस हार्भेस्ट तालिम केन्द्रबाट घर फर्किसकेपछि म आफ्नो त्यही चर्च। नाम प्रकाश दोङ, मेरो घर सिन्धुपाल्चोक। म हार्भेस्ट तालिममा आउनुभन्दा अगाडि पास्टरलाई सहायता गर्थेँ र मैले यस तालिमबाट सिकेका कुराहरू भन्न चाहन्छु। क्रिस्चियन जीवनमा चरित्रको महत्त्वलाई बुझेँ र परमेश्वरसँग एकान्त समय बिताउँदै आफैलाई अगुवाई गर्न सिकेँ। अनि मेरो बोलावट र दर्शन पहिचान गर्न पाएँ। अनि पुस्तकहरूको महत्त्व र अध्ययन गर्न सिकेँ, प्रचार गर्न र एकतामा रहन सिकेँ। चर्च भिजिटिङबाट थुप्रै मानिसहरूलाई चिन्ने र सिक्ने मौका पाएँ। अनि सेवाकाईमा चाहिँ परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ र सँगसँगै हामीले कति सेवा गऱ्यौँ त्यो महत्त्वपूर्ण होइन, तर हामी कस्तो बन्यौँ त्यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सिकेँ। अब म यहाँबाट गएपछि ख्रिस्टको मिसनमा लाग्नेछु, चर्च स्थापना गर्नुको साथै बालबालिकाहरूको बिचमा सेवा गर्नेछु। हुन्छ फेरि पनि जयमसी। मेरो नाम अमरबहादुर सोमाई, म प्रतिज्ञा एजी चर्च सुर्खेत कर्णाली प्रदेशदेखि आएको हुँ। यहाँ आउनुभन्दा अगाडि आफ्नै चर्चमा अगुवाको रूपमा चर्च रेखदेख गर्ने, साप्ताहिक सङ्गतिमा आराधना गर्ने, घरेलु सङ्गति चलाउने, अन्य सेवाहरू गरेर पास्टरलाई सहायता पुर्याउँथेँ। र यहाँ आएर मैले नजानेको नबुझेको बाइबलले विधिविधान र गहिरा कुराहरू सिक्ने अवसर पाएँ। र प्रचार गर्ने तरिकाहरू, मण्डली स्थापना कसरी गर्दा उपयुक्त हुन्छ भन्ने नयाँ तरिकाहरू सिक्ने मौका पाएँ। यहाँबाट गएर आफ्नै चर्चमा पास्टरलाई सहायता गर्छु। चर्चको अगुवाहरूलाई आफूले सिकेका अनुभवहरू बाँड्नेछु। पास्टरको निर्देशन अनुसार चर्चमा सेवा गर्नेछु। मण्डलीको सहकार्यमा सेवाको मिसनमा अगाडि बढ्नेछु। जयमसी, मेरो नाम टिकाराम बिका, म आइल्यान्ड एजी चर्च जाजरकोटदेखि। म हार्भेस्ट आउनुभन्दा अगाडि पास्टरलाई सहायता गर्थेँ र म यो 4 महिनाको तालिममा धेरै कुराहरू सिकेको छु।
चरित्रमा निर्माण हुनुपर्छ भन्ने कुरा सिकेँ। जस्तै चरित्रमा निर्माण भएपछि हामी ख्रिस्टको साथी बन्न सक्छौँ अनि हामी 24 घन्टा येशूको चेला हुनुपर्छ। परमेश्वरलाई जस्तो सुकै ठाउँमा पनि हामी परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा सिकेँ। अनि हामीले मिसनको लागि परमेश्वरले दिनुभएको परिवारबाट नै हामीले सुरु गर्नुपर्छ र परिवारमा एकता हुनुपर्छ भन्ने कुरा सिकेँ। अनि म यहाँबाट गएपछि पास्टरलाई सहायता गर्ने। नाम पूर्ण परियार, लमजुङ जिल्ला, महिमा एडिटरबाट आएको हुँ। म यो ठाउँमा आउनुभन्दा पहिले छोरी मण्डलीमा सेवा गर्थेँ। म हार्डबेजमा आएर धेरै कुरा सिकेँ। जस्तै वचन अध्ययन गर्ने सिकेँ, शान्त समय बिताउन सिकेँ, अनुशासनभित्र रहन सिकेँ, वचन प्रचार गर्ने भिन्नै तरिका सिकेँ, मण्डली स्थापना गर्ने तरिका सिकेँ, मण्डलीको सेवा चरित्र असल हुनुपर्छ भन्ने कुरा बुझेँ र म यस ठाउँबाट गएर झुन्डामा सेवा गर्नेछु, अगुवा निर्माण गर्नेछु, छोराछोरीले नहेरेको बाबुआमालाई सहायता गर्नेछु, पास्टरको अधीनमा रहेर परमेश्वरको वचन अनुसार सेवा गर्नेछु। धन्यवाद। जय मसीह। जय मसीह। मेरो नाम धनबहादुर राले। यहाँ आउनुभन्दा अगाडि म मण्डलीमा पास्टरलाई सहयोग गर्थेँ र आएर मैले धेरै कुराहरू सिकेँ। जस्तै क्रिस्चियन जीवनमा कसरी जीवन जिउने, परमेश्वरसँग एकान्त समय कसरी बिताउने भन्ने कुरा बुझेँ। मेरो बोलावट अनुसार परमेश्वरप्रति नजिक हुने सिकेँ। मेरो हृदय सेवाप्रति फराकिलो भएको महसुस गरेँ। बाइबल अध्ययन गर्ने तरिकाहरू सिकेँ। सेवाकायमा आफ्नो परिवारको महत्त्व बुझेँ। कथा र कहानीको माध्यमबाट बाइबल अध्ययन गर्न सिकेँ। अब यहाँबाट गएर पास्टर बाबाको परामर्श अनुसार मण्डलीमा आफ्नो सेवाकायको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि निरन्तर। जय मसीह। मेरो नाम वीरबहादुर तामाङ हो। म चितवन जिल्लाबाट आएको हुँ। यहाँ आउनुभन्दा पहिले म नयाँ झुन्डामा सेवा गरिरहेको थिएँ। यहाँ आएपछि सिकेको कुराहरू धेरै छन्। जस्तै यो तालिममा केन्द्रमा मुख्य विषय सिका बनाएर सिकाऊ भन्ने शिक्षा मैले बुझेँ र जाने। पवित्र शास्त्र बाइबलबाट प्रसङ्ग अनुसार प्रचार गर्ने तरिकाहरू थाहा पाएको छु, सिकेको छु र अगुवाको जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू बुझेको छु। एकदमै महत्त्वपूर्ण कुरा सिक्न पाएँ। सारांशमा मैले सिकेका कुराहरू विश्वासका साथ काममा प्रकट गर्नुपर्छ। अब यहाँबाट गएपछि फेरि पनि पहिला जुन झुन्डामा सेवा गरिरहेको थिएँ त्यही झुन्डामा सेवा गर्ने इच्छा, चाहना अनि असल तरिकाले सिक्ने र सिकाउने सेवा गर्ने प्रतिबद्धता गरेँ। मेरो नाम छिरिङ तामाङ हो। म सिन्धुपाल्चोक जिल्ला इन्द्रपटा हो। म यहाँ हार्भेस्टमा आउनुभन्दा अगाडि म चर्चमा झुन्डा सङ्गति नै चलाउँदै थिएँ। साथसाथै पास्टर बाबुलाई सहायता गर्दै थिएँ। अनि पास्टर बाबुद्वारा म यहाँ हार्भेस्ट आउने मौका पाएँ र यहाँनिर आउँदै गर्दाखेरि मैले धेरै आशिषहरू पाएको छु। अनि वचनहरू अध्ययन कसरी गर्नुपर्ने भन्ने मैले बुझेको छु। अनि हाम्रो जीवनमा वचन कतिको महत्त्वपूर्ण रहेछ भन्ने मैले यो बुझेको छु र हामीले बिहान एकान्त समय पनि बस्न मैले सिकेको छु है। अनि अब यहाँबाट गएर मैले फेरि पनि गुरुबालाई सघाउँदै उहाँको अनुमति साथसाथै एउटा झुन्डा सङ्गति नयाँ खोल्छु भनेर मैले निर्णय गरेको छु। नमस्कार। मेरो नाम चण्डिका सापकोटा। म सिन्धुपाल्चोक मेलम्चीबाट आएको हुँ। म यस हार्भेस्टमा आउनु अघि मण्डलीमा अगुवाको रूपमा रहेर पास्टरलाई सहायता गर्थेँ। जब यस तालिममा आउने मौका पाएँ मैले प्रभुको वचनलाई अझ गहिरो रूपमा बुझ्नको साथै एकान्त समय बिताउने, प्रार्थना गर्ने र मेरो बोलावट थाहा गर्न र दर्शन देख्न सकेँ। मैले यो थाहा पाएँ कि हाम्रो चरित्रले परमेश्वरको सेवा गर्नुपर्ने रहेछ। अनि सेवाकाय गर्दा परिवारमा एकदमै परिवारको महत्त्व बुझेँ। अनि परिवारको सपोर्ट पनि चाहिने रहेछ भन्ने कुरा बुझेँ। अनि मेरो असल जीवनशैली नै साँचो आराधना हो भन्ने कुराहरू मैले सिकेँ। अनि वचन प्रचार गर्ने तरिका सिकेँ। अनि सतावटको बिचमा पनि परमेश्वरको सेवाकाय कसरी निरन्तर लाने भन्ने कुरा पनि मैले सिकेँ। साथै मैले हरेक कुराहरू सिक्न पाएको छु। वचन सिक्ने ठुलो कुरा भन्दा पनि आफ्नो जीवनमा चाहिँ लागू गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यस ठाउँमा आएर मैले सिक्न पाएँ। अब यस तालिमबाट म गएपछि प्रभुको सेवालाई निरन्तर दिँदै पास्टरको अनुमतिमा सेवाकाय गर्नेछु। मेरो नाम चाहिँ माया तामाङ हो। म चितवन जिल्लाबाट आएको। अनि पहिले म यहाँ आउनुभन्दा अगाडि नयाँ झुन्डामा सेवा गरेको थिएँ। मैले हार्भेस्ट तालिम केन्द्रमा आएर सिकेका कुराहरू, तालिम केन्द्रको मुख्य विषय चाहिँ सिका बन र अरूलाई सिकाऊ भन्ने विषयमा बुझेँ। अनि बाइबल सन्दर्भ अनुसार प्रचार गर्ने
तरिका थाहा पाएँ। एकान्तमा अनि प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने अनि बानी विकास भयो। लिपि 4:13 अनुसार हरेक कुरामा विजय हुँदै ठिक निर्णय गर्दै धैर्यता राख्दै अघि बढ्न सिकेँ। यहाँबाट गएपछि चर्चमा आफ्नो मन झुन्डामा अझ असल तरिकाले निरन्तर सेवा गर्ने प्रतिबद्ध गरेको छु। नाम तुलबहादुर विक, घर वीरेन्द्रनगर सुर्खेत र यहाँ आउनुभन्दा पहिला निस्सी चर्चको छोरी मण्डलीमा पास्टर बुवाको सहयोग र समर्थनमा उहाँको अधीनमा रहेर सेवा गरिरहेको थिएँ। अध्ययन गर्न सुवर्ण अवसर प्राप्त गरेँ र मेरो सेवकाई अझ प्रभावकारी सामर्थ्य बनाउनको निम्ति आत्मिकी भौतिकी ज्ञान प्राप्त गरेँ र अझ उपरान्त यहाँबाट गएर पास्टर बुवाको परामर्श अनुसार नै आफ्नो सेवकाईलाई सुदृढ बनाउनको निम्ति योजना बनाएको छु। मेरो नाम हस्त मगराती। यहाँ आएर विभिन्न शिक्षाको जस्तै प्रचार कला, आराधना अनि असल जीवनशैली र बाल सङ्गति र आत्मिकी परमेश्वरको धार्मिकतामा अझ बढी परिपक्व हुनमा सहायता पुगेको छ। यहाँबाट गएर आफ्नै मण्डलीमा पास्टर बुवाको अनुमति सङ्गतिलाई अझ प्रभावकारी हुने गरी सेवा गर्ने उद्देश्य राखेको छु। जय मसीह। मेरो नाम बिन्दा दनुवार, मेरो घर सिन्धुपाल्चोक जिल्ला। म हार्वेस्ट तालिममा आउनुभन्दा पहिले चर्चमा अगुवाको रूपमा बाल सङ्गति र दिदीबहिनी सङ्गतिमा सेवा गरिरहेको थिएँ। मैले हार्वेस्ट तालिम सेन्टरमा आएर परमेश्वरसँग एकान्त समय बिताउन, बाइबल अध्ययन गर्न समयको महत्त्व सिकेँ। जबसम्म चेलापनमा रहन्छ तबसम्म मात्र सेवामा रहन्छ। जब मानिसले सेवाको बोलावट पाउँछ, हाजिर छु प्रभु भनेर सेवामा हिँड्नुपर्छ। बाइबल सँगसँगै विभिन्न किताबहरू अध्ययन गर्नुपर्ने रहेछ। अगुवा कस्तो हुनुपर्ने भन्ने जस्ता थुप्रै कुराहरू सिक्ने मौका पाएँ। यहाँबाट गएर पास्टरको अधीनमा रही बाल सङ्गति, दिदीबहिनी सङ्गति र तिनेज जवान सङ्गतिको बिचमा सेवा गर। जय मसीह। मेरो नाम शशि राई, सिन्धुलीबाट। हार्वेस्ट आउन अघि चर्चमा अगुवाको रूपमा सेवा गर्दै आएकी थिएँ। मैले हार्वेस्टमा तालिममा आएर सिकेका कुराहरू संक्षिप्तमा भन्नुपर्दा, पहिले आफूले सिक्ने, बन्ने अनि मात्र सिकाउने भन्ने कुरा सिकेँ। बाइबलको वचन प्रसङ्ग अनुसार प्रचार गर्नुपर्ने, सेवाको क्षेत्रमा महत्त्वपूर्ण कुरा चाहिँ असल चरित्र र बलियो परिवार हुनुपर्छ भन्ने कुरा मैले बुझेँ। परमेश्वरको वचन चाहिँ आत्मिक जीवनको हात हतियार हो, जसद्वारा खराब कुराको सामना गर्ने विश्वासी जीवनमा सहायता गर्छ भन्ने कुरा सिकेर बुझ्न अवसर पाएँ। आगामी दिनमा म सेवालाई लाग्नेछु र पास्टर बुवाको अधीनमा रहेर चर्चमा जुन सेवाको जिम्मेवारी दिनुहुन्छ, आफूले पाएको जिम्मेवारीलाई पूर्ण रूपमा प्राथमिकता साथ अघि बढ्नेछु र पुरा गर्नेछु। मेरो नाम पर्मिला थारू हो, कञ्चनपुर जिल्लाबाट आएकी हुँ। म यस तालिममा आउनुभन्दा पहिले आफ्नो स्थानीय मण्डलीमा बाल सङ्गतिमा सेवा पुर्याइरहेकी थिएँ। मैले हार्वेस्टमा आएर एकान्त समयमा प्रार्थना गर्न र आफैले आफूलाई अगुवाई गर्न सिकेँ। मेरो बोलावट र दर्शन के हो पहिचान गरेकी छु। मेरो वरदानले मात्र सेवालाई प्रभावकारी तुल्याउन सक्दैन, तर असल चरित्रले अझ ठुलो प्रभाव पार्दछ भनी सिके। अगुवा बन्न चाहनेहरू अध्ययन गर्ने व्यक्ति बन्नुपर्ने कुरा सिके। सेवाकाईमा परिवारको महत्त्वपूर्ण भूमिका छ। प्रभुको वचन कसरी अध्ययन गर्ने, साथै वचन कसरी प्रचार गर्ने भनी थाहा पाए। एउटा सेवकको अथवा अगुवाको भूमिका के हुन् भन्ने कुरा थाहा पाए र मेरो असल जीवनशैली नै साँचो आराधना हो भनी सिके। अब तालिमबाट फर्किसकेपछि म प्रभुको सेवामा निरन्तर अगाडि बढ्नेछु, साथै आफ्नो पास्टरको अधीनमा रहेर नयाँ ठाउँमा मण्डली स्थापना गर्नेछु।
जय मसीह, मेरो नाम धनकुमारी गुरुङ, घर तनौ चाम्बस तुलुङगोड। यहाँ तालिममा आउनुभन्दा अगाडि चर्चमा अगुवाको रूपमा सेवा गर्थ्यौँ र यो तालिममा आइसके पछाडिको सिकेको कुराहरू म भन्न चाहन्छु। बाइबल अध्ययन गर्ने बानी विकास भए र पहिला आफू सिक र सिकाऊ भन्ने कुरा थाहा पाएँ र वचन प्रचार गर्न सिकेँ र सेवा गर्ने व्यक्तिको असल चरित्र हुनुपर्छ र सेवाको भूमिका के हो भन्ने कुरा थाहा पाएँ। दर्शन बोकेर मण्डली स्थापना गर्न स्वप्रसारित स्वशासित स्वसमर्थित भएर लाग्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। घरबाट पुरा गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। म पास्टरको अधीनमा रहेर मण्डलीमा सेवा गर्नेछु, साथै नयाँ झुन्डामा सेवा गर्नेछु। धन्यवाद। सबल जय मसीह, मेरो नाम चाहिँ लोवाल गुलामी हो। रामछा जिल्लाबाट आएको हो र आउनुभन्दा अगाडि मैले पास्टरलाई सहायता गर्थेँ र यहाँ यहाँ आएपछि अनि मैले अझ धेरै कुराहरू सिक्ने मौका पाएँ। हामी ख्रिस्टको चेला बन्नुपर्छ भन्ने कुराहरू सिकेँ र निर्माण गर्नुपर्छ भन्ने कुराहरू सिकेँ। अनि चरित्र निर्माण, जीवन सुधार्नुपर्छ भन्ने कुराहरू सिकेँ। त्यसपछि वचनलाई अनि राम्रो अध्ययन गर्नु र प्रचार गर्ने तरिकाहरू सिकेँ र आत्माको फलहरूको बारेमा सिकेँ। र यहाँबाट गएपछि सानी डाँडामा नयाँ झुन्डा सुरु गर्छु। नाम सलिन थापा, म सियोन रुफेका नाला तालिम केन्द्रबाट समयको पालना, अध्ययन र अनुशासनका महत्त्वपूर्ण कुराहरू सिक्न पाएको छु। आफू परमेश्वरीय शिक्षामा बन्नुपर्छ, त्यसपछि मात्र अरूलाई सिकाउनुपर्छ। साथै प्रचार गर्न, भजन गाउन, अरूलाई सेवा पुर्याउन अझै सिकेको। म यहाँबाट फर्केर गएपछि यही नै गर्छु भन्ने निश्चित योजना चाहिँ अहिलेसम्म बनिएको छैन, तर परमप्रभुको इच्छा बमोजिम मानिसहरूको सेवा गर्न म पछि चाहिँ हट्ने छैन। जय मसीह, मेरो नाम सोनु दर्नाल, म दार्जिलिङदेखि 9 बजी एजे चर्चबाट आएको हुँ। यसभन्दा पहिले म मेरो गाउँको मण्डलीमा घरेलु सङ्गति सञ्चालन गर्ने, सरसफाइ गर्ने, कहिलेकाहीँ साप्ताहिक सङ्गतिहरू पनि सञ्चालन गर्ने गर्थेँ। जब म यस तालिम केन्द्रमा आएँ, मैले थुप्रै कुराहरू सिक्ने मौका पाएँ, जसले मलाई सेवा गर्नुपर्छ भन्ने नयाँ ऊर्जा प्रदान गरेको छ। अनि साँचो चेलापनको मूल्य चाहिँ आफूले इन्कार गर्नु रहेछ र यहाँ बसेर मैले प्रार्थना गरेर व्यक्तिगत सम्बन्ध प्रभुसँग बिताउँदै गर्दा चाहिँ मैले मेरो थुप्रै प्रश्नहरूको उत्तर भेटेको छु र मेरो कमजोरीलाई मैले महसुस गर्ने मौका अनि अवसर पाएँ। एउटा सेवा गर्ने व्यक्तिको लागि चाहिँ चरित्र कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू पनि बुझ्ने मौका पाएँ। बाइबल सम्बन्धी थुप्रै सैद्धान्तिक र व्यवहारिक कुराहरू बुझ्ने मौका पाएँ। सही बुझाइ, सही शिक्षा, सही अभ्यास, सही परिणाम भन्ने कुराको वास्तविकतालाई बुझ्ने मौका अनि अवसर पाएँ। अनि आराधनाप्रतिको सङ्कुचित विचारमा मैले परिवर्तन मैले केही फरक पाएँ र त्यसै गरी विभिन्न चर्च भिजिटिङमा जाँदै गर्दा सङ्गठन र अगुवापनले चाहिँ मण्डलीलाई जिम्मेवार बनाउँदो रहेछ भन्ने कुराहरू पनि बुझ्ने मौका पाएँ। प्रभुको सेवा गर्ने भन्ने कुरा चाहिँ एउटा भार होइन, तर यसलाई हामीले एउटा मौकाको रूपमा हेर्नुपर्छ भन्ने कुरा पनि बुझ्ने मौका अनि अवसर मैले पाएँ। र सिक्ने र सिकाउने कुरा महत्त्वपूर्ण होइन, तर बनिने कुरा महत्त्वपूर्ण हो भन्ने कुरा पनि मैले बुझ्ने मौका अनि अवसर पाएँ। गएर चाहिँ म पास्टरको अधीनमा रहेर मैले मेरो क्षमताले म जे गर्न सक्छु अथवा मलाई जुन जिम्मेवारी दिन्छ निस्वार्थ भएर पुरा गर्नेछु। हुन्छ। सम्पूर्णमा जय मसीह। जय मसीह, मेरो नाम दिला कंवर र म यस तालिममा आउनुभन्दा अगाडि म आफ्नो स्थानीय मण्डलीमा आराधना सेवा र घरेलु सङ्गतिमा सेवा पुर्याइरहेकी थिएँ। यस हार्भेस्ट तालिममा सिकेका केही कुराहरू मैले परमेश्वरसँग एकान्त समय बिताउन सिकेँ र प्रार्थना गर्न र आफैलाई जाँच्न र निहाल्न सिकेँ र आराधना गर्ने आराधकको असल जीवनशैली हुनुपर्छ भन्ने सिकेँ र बालबालिकाहरूलाई कसरी सिकाउने भन्ने कुरा सिकेँ। मिसन आफ्नो घरबाट सुरु गर्नुपर्छ भन्ने कुरा सिकेँ र एउटा चेला बन्न खोज्ने व्यक्ति आफ्नो सिक्ने हृदय हुनुपर्छ भन्ने कुरा सिकेँ। र यस तालिमबाट गएर म आफ्नो सेवालाई निरन्तर अगाडि बढाउनेछु र सेवामा लागिरहनेछु र मलाई पास्टर बुवाले जुनसुकै सेवा चर्चमा दिनुहुन्छ त्यो सेवालाई निरन्तर गर्नेछु र मलाई यस ठाउँमा पठाउनु हुने मेरो पास्टर बुवा र मलाई सिकाउनु हुने शिक्षकहरूलाई धेरै धन्यवाद दिन्छु। जय मसीह।